संयुक्त राज्य अमेरिका विश्वभरका बास्केटबल खेलाडीहरूको सपनाको थलो विश्वकै सर्वाधिक चर्चित लोकप्रिय अनि व्यावसायिक बास्केटबल प्रतियोगिता एनबिए अमेरिकाकै बास्केटबल लिग हो यस लिगबाट खेल्ने क्लबहरूमा पर्नका लागि विश्वका लाखौँ बास्केटबल खेलाडीहरू दिनरात सपना बुन्ने गर्दछन् क्लबबाट खेल्न नपाए पनि एनबिए टोलीको आफ्नै कोटमा एकपटक पुगेर विश्व प्रसिद्ध खेलाडीहरूलाई भेट्ने अवसरको लागि पनि खेलाडीहरू लालायित हुने गर्छन् जुन अवसर पाएका छन् नेपालका बाह्रजना युवा खेलाडी र दुईजना युवा प्रशिक्षकहरूले गत जनवरीमा स्पोर्ट एक्सचेन्ज कार्यक्रम अन्तर्गत अमेरिका गएका यी भाग्यमानी खेलाडीहरूले आफ्नो दुई हप्ते अमेरिका भ्रमणको क्रममा एनबीए टोलीहरू डेट्रोइड पिस्टन्स र वासिङटन विजार्स बीचको प्लेअफ म्याच हेर्ने अवसर पाए यी दुई टोलीका स्टार खेलाडीहरूलाई प्रत्यक्ष भेट्दै खेलबारे जानकारी लिन सफल नेपाली टोलीका हरेक सदस्य यो अवसरलाई जीवनको ठूलो अवसरको रूपमा परिभाषित गर्न रुचाउँछन् नेपाल फर्किएपछि पनि यी ड्रिम टिमका खेलाडीहरू विविध कार्यक्रममा व्यस्त छन् नेपालस्थित अमेरिकी दूतावासमा कार्यरत अमेरिकी सेना र नेपालका यी युवा बास्केटबल खेलाडीहरू बीच मैत्रीपूर्ण बास्केटबल खेल पनि सम्पन्न भएको छ काठमाडौँ स्थित बुढा नीलकण्ठ स्कुलमा खेलिएको मैत्रीपूर्ण खेलका लागि अमेरिकी दूतावासमा कार्यरत अमेरिकी सेनाका जवानहरू र नेपालका यी युवाहरू मिलाएर दुईवटा टिम बनाइएको थियो नेपालका लागि अमेरिकी दूतावासका एक्टिङ डेप्युटी चिफ अफ मिसन टेरी व्हाइटले उद्घाटन गर्नुभएको मैत्रीपूर्ण खेलमा निलो टिमले हरियो टिमलाई चौतिसको विरुद्ध चालिस अङ्कले पराजित गर्यो अमेरिकी सरकारको स्पोर्ट्स एक्सचेन्ज कार्यक्रम अन्तर्गत गत जनवरीमा अमेरिका भ्रमण सकाएर आएका बाह्रजना नेपाली विद्यार्थी तथा दुईजना युवा प्रशिक्षकहरू यो खेलमा सहभागी थिए कार्यक्रममा सहभागी नेपाली खेलाडीहरूले अमेरिका भ्रमणको बेला त्यहाँको एनबीए टोलीसँग पनि मैत्रीपूर्ण खेल खेल्ने अवसर पाएका थिए नेपाली युवाहरू मात्रै नभएर दूतावासमा कार्यरत कर्मचारीहरू पनि यो मैत्रीपूर्ण खेलप्रति निकै उत्साहित थिए